नमस्कार एसके लाइफमा यहाँलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स दार्जिलिङ जिल्लाको सोनादा नजिक गुण्डाकोटी बाँसघारीका चिया श्रमिकहरूलाई सोनादामा प्रशासनले रोकेपछि श्रमिकहरूले गरे पदसभा एक वर्षको कारावास सजाय भएपछि रिया भए एसकेएम अध्यक्ष पीएस गोले कालिम्पोङमा बिएसएनएलको धरना कुनै निष्कर्षविहीन समाप्त अब समाचार विस्तारमा दार्जिलिङ जिल्लाको सोनादा नजिक गुण्डाकोटी बाँसघारीबाट हजारौँको संख्यामा उत्तरकन्या हिँडेका चिया श्रमिकहरूलाई सोनादामा प्रशासनले शुक्रबार दिउँसो रोकेपछि एउटा विराट पदसभामा परिणत भयो सभामा जोइन्ट फोरमका सदस्यहरू क्रमैले अमर लामा जीवी तामाङ सुनिल राई समन पाठक लगायतको उपस्थिति रहेको थियो भने श्रमिकहरूको माग पुरा नभएसम्म आन्दोलनलाई जारी राख्ने अडान लिएको छ दार्जिलिङ पहाडको विभिन्न चियाबारीमा काम गर्ने श्रमिकहरूको दैनिक हाजिरा बढ्ने विषयमा गत 6 अगस्तमा सिलगढी उत्तरकन्यामा बसेको मिटिङमा कुनै परिणाम नआएकोले अहिले सम्पूर्ण पहाडको चिया श्रमिकहरू अत्यन्त क्रोधित बनेका छन् श्रमिकहरूको संगठन जोइन्ट फोरमले पहाडका चिया श्रमिकहरूलाई न्यायको निम्ति उत्तरकन्या नै जानुपर्ने आह्वान गरेपछि चुरमुराएको चिया श्रमिकहरूले विभिन्न स्थानहरूमा गेट मिटिङ लगायत उत्तरकन्या चलो भन्ने नारा लिएर कार्यक्रमहरू अघि सारेका छन् यसै अनुरूप सुनोदा नजिक मुन्डाकोटी बाँसघाट बाट लगभग हजारको संख्यामा उत्तरकन्या हिँडेका श्रमिकहरूलाई सोनादामा प्रशासनले दिउँसो रोकेपछि एउटा विराट पदसभामा परिणत भयो अर्कोतिर कालिम्पोङमा भारत सञ्चार निगम लिमिटेडका अनुबन्धित कर्मचारीहरूको संगठन बिएसएनएल कन्ट्र्याक्टर वर्कर्स युनियन अनि बिएसएनएल वाचेन वाट इम्प्लोइज वेलफेयर अर्गनाइजेसनद्वारा कालिम्पोङ बिएसएनएल मुख्यालयमा चलिरहेको धरना कुनै नतिजा विहीन नै समाप्त भएको छ गत सोमबारदेखि सुरु गरिएको धरनापछि पनि बिएसएनएल कर्तृपक्षबाट कुनै सकारात्मक प्रतिक्रिया नआएपछि कर्मचारीहरू अब अघिल्लो कारवाहीको लागि रणनीति बनाउन लागेका छन् बिएसएनएल कालेबुङ मुख्यालयमा दैनिक नाराबाजी विक्षोभ गर्दै गत सोमबारदेखि उक्त अनुबन्धित कर्मचारीहरूले धरना गर्दै आइरहेका थिए अधिकांश कर्मचारीहरूको रोकेको वेतन रिलिज गर्नुपर्ने तथा कतिपय कर्मचारीहरूलाई छट्नी गर्दै नोटिस जारी गरिएकाले ती नोटिसलाई फिर्ता लिनुपर्ने जस्ता मागहरू लिएर गरिएको धरनाको शुक्रबार अन्तिम दिन थियो यस दिनसम्म पनि कम्पनी पक्षबाट कुनै रेस्पोन्स नआएपछि आज नै संगठनको हेड क्वार्टर दार्जिलिङमा केन्द्रीय समितिको बैठक बसेको छ उक्त बैठकले नै अब भावी रणनीति र कारवाहीहरू तय गरिने युनियनका कालेबुङ शाखा सहसचिव मनोज छेत्रीले जानकारी दिएका छन् सिलगढीमा गोप्य सूचनाको आधारमा डिआरआई विभागले विशेष अभियान चलाएर तस्कर हुन अगाउने करोडौँ मूल्यको अवैध सुनसहित 2 जना तस्करलाई पक्राउ गरिएको छ प्राप्त जानकारी अनुसार बिहिबार गोप्य सुईको पाएर डिआरआई विभाग अभियान चलाएर प्रधाननगर थाना इलाकाबाट उक्त करोडौँ रुपियाँको अवैध सुन सहित 2 जना तस्करलाई पक्राउ गरियो पक्रा परेका आरोपी युवकहरू मिजोरम निवासी नगेन्द्र सिया नामाङ र कप्लियासाङ नामले चिनित रहेको पुलिस सूत्रले जनाएको छ उधार भएको अवैध सुन 6 किलो 300 ग्राम रहेको छ भने बजारमा यसको अनुमानिक मूल्य 1,93,27,000 रहेको बताएको छ उक्त सुन चाइनाबाट इन्डो म्यानमार सीमा भएर मिजोरम ल्याइएको तथा कोलकाता लगिने उद्देश्यले तस्कर भइरहेको थाहा लागेको छ मिरिकमा गोरामुमको भातृ संगठन हिमालयन प्लान्टेन्स वर्कर युनियन ब्रान्च कमिटी बिहिबार गठन गरियो गोरामुमु मिरिक महकुमा संयोजक महेन्द्र खड्काको अध्यक्षतामा अनि समष्टि अध्यक्ष एमके पाखरिङले सञ्चालन गरेको सभाले युनियनको मिरिक ब्रान्च कमिटी गठन गर्दै आरएस देवनलाई अध्यक्षको रूपमा चयन गरेको छ उक्त सभामा उपाध्यक्षमा शरण सुब्बा सचिवमा प्रीतम राई महासचिवमा विशाल सुब्बा कोषाध्यक्ष डीबी घिसिङ तथा प्रमुख सल्लाहकारमा योगेश छेत्री र बलिदास राई चयन भएका छन् उक्त सभामा एचपीडब्ल्यू केन्द्रीय अध्यक्ष जेबी तामाङ प्रवक्ता वाई लामा दिलीप राई लगायत मिरिक सौरेनी आदिबाट गोरामुमु प्रतिनिधि अनि युनियन प्रतिनिधिहरू उपस्थित रहेका थिए अलिपुरद्वार सहरको कलेज पाडा स्थित एउटा घरमा शुक्रबार अचानक आगो लाग्दा जलेर घर स्वाहा भएको छ यसको जानकारी पाएर दमकलको 2 इन्जिन घटनास्थलमा पुगेपछि आगोलाई निभाउने प्रयास गर्दै कठोर परिश्रमपछि उक्त आगोलाई नियन्त्रणमा ल्याइएको जानकारी प्राप्त भएको छ सिलगढीको फुलबाडी स्थित कञ्चनबाडी निवासी पूर्वी भौमिकले आफ्नो लोग्ने निताई भौमिकको हत्या गर्न लगाएको आरोपमा बिहिबार राति चाङमारीबाट रतन नाम गरेका 1 व्यक्तिलाई पुलिसले पक्राउ गरिएको थियो भने तिनलाई शुक्रबार जलपाइगुडी अदालतमा पेश गरियो
प्राप्त जानकारी अनुसार कञ्चनबारीमा काम गर्दाको समयदेखि उक्त आरोपी रतनको पूर्वीसँग चिना पर्ची भएको थियो। उक्त आरोपी पूर्वीले आफ्नो पतिलाई मार्नका लागि 1.5 लाख रुपियाँ दिन्छु भनेको आरोपी रतनले पुलिसलाई जनाए। पूर्वीले राति घरको झ्याल खोलेर रतनलाई भित्र पसाई घोर निन्द्राको अवस्थामा रहेको निताईको घाँटी काटेर हत्या गरिदिएको स्वयं आरोपीले पुलिस समक्ष बताए। त्यसपछि पूर्वीले रतनलाई एटिएम कार्ड र त्यसको पिन नम्बर दिएपछि तिनले एटिएममा पैसा निकाल्दा ब्याङ्क अकाउन्टमा मात्र 2600 रुपियाँ रहेको रतनले पुलिसलाई सोधखोज अवधिमा बताए। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklifecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings. विश्रामपछि अब रहल बाँकी समाचार। एक वर्षको कारावासको सजाय भोगेपछि शुक्रबार सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष तथा पूर्व मन्त्री पीएस कोले रिहा भए। तिनको रियापछि एसकेएम पार्टी समर्थकहरूमा धेरै खुसीको लहर छाएको देखियो। शुक्रबार बिहान ठिक 10 बजे सिक्किमको रोङ्गेक सुधार गृहबाट बाहिर निस्किन साथ सिक्किमको विपक्षी दल एसकेएमका नेता पीएस गोलेलाई तिनका पार्टी समर्थकहरूले भव्य रूपमा स्वागत जनाएर खदामाला लगाइदिँदै खुसी प्रकट गरे। एक वर्षपछि पार्टीका अध्यक्ष रिहा हुने भएकोले एक दिन अगावै अर्थात् बिहिबारदेखि नै राज्यका चारै जिल्लाबाट एसकेएम पार्टीका धेरै संख्यामा समर्थकहरू गान्तोक आइपुगेका थिए। सुधार गृहबाट बाहिर निस्केपछि पीएस गोलेले आफ्ना समर्थकहरूको न्यानो अभिवादन तथा स्वागतलाई स्वीकार गर्दै तिनले मिडियासँग पनि छोटो कुराकानी गरे। यस अवसरमा तिनले सिक्किम क्रान्तिकारी मोर्चाका कार्यकर्ताहरू अनि सिक्किमे जनतालाई विशेष धन्यवाद दिए। तिनले भने, एक सालको कारावासलाई समाप्त गरेर आज तपाईँहरूको अघि खडा छु। तपाईँहरूको माया र आशीर्वाद वादले सुधार गृहमा पनि कहिले एक्लो महसुस गएन। आफूलाई भ्रष्टाचारको आरोप लगाएर जेल पठाएको तर जो हजारौं करोडौं भ्रष्टाचार गर्नेहरू सरकारमै रहेको एसडिएफ पार्टी प्रति इङ्गित गर्दै सिक्किममा कसले भ्रष्टाचार गर्यो भन्ने बारे सिक्किमे जनतालाई राम्ररी थाहा छ भनी तिनले बताए। तिनले सिक्किम राज्यलाई सिक्किमे जनताले देखेको सपनाको सिक्किम बनाउने समेत दावी गरे। यसपछि तिनले यहाँको पार्टी कार्यालयको विधिवत उद्घाटन गर्दै अन्य दल त्यागेर एसकेएम पार्टीमा सामेल हुनेहरूलाई स्वागत जनाए। यसपछि तिनी सोझै सिङताम पुगेर पार्टीको जन उन्मुक्ति दिवस कार्यक्रमलाई सम्बोधन गरे। अर्कोतिर डुवर्सको जयगाउँ विकास प्राधिकरणको दोस्रो युवा सभा जयगाउँ विकास प्राधिकरण कार्यालयमा शुक्रबार सम्पन्न भएको जानकारी अलिपुरद्वार जिल्ला शासक तथा जेडिए चेयरम्यान निखिल निर्मलले दिएका छन्। उक्त सभामा जेडिएका निर्वाचित प्रतिनिधिहरू सबै उपस्थित रहेका थिए भने सभामा जेडिए अन्तर्गत चलिरहेको विकास कार्यहरू विवरण बारे आलोचना गरियो। जेडिए अधीनस्थ रहेको कार्यहरू समयमा पूरा नभएकोले 4 जना ठिकादारहरूलाई कारण बताऊ सूचना जारी गरिने उक्त सभाले निर्णय लिएको एवं ठोस तरल आवर्जन पदार्थहरूको प्रबन्ध बारे जयगाउँको एक ग्रीन रिभोल्युसन नामक संस्थालाई जिम्मा दिने एवं यसको निम्ति महिनामा 25,000 रुपियाँ मदत प्रदान गरिने, जयगाउँमा ट्याक्सी स्ट्यान्डको निम्ति टेन्डर चाँडै जारी गरिने, जयगाउँमा पीएचईद्वारा प्रदत्त 93 करोड रुपियाँको पिउने पानीको प्रकल्प कार्य आउँदो 45 दिनभित्र सुरु गरिने र प्लास्टिक प्रयोगमा निषेधबारे चारै कार्य गरिने र ल्यान्ड सर्वेको निम्ति जेडिएको 5 प्रतिनिधि दलले जाँच सुरु गर्ने विषयमाथि आज सभामा चर्चा चलेको जिल्ला शासक तथा जेडिए चेयरम्यान निखिल निर्मलले जनाएको छन्। सिलगढी मेट्रोपोलिटन पुलिसको भक्तिनगर थाना पुलिसले गोप्य सूत्रको आधारमा बिहिबार 4 जना बाइक चोरलाई पक्राउ गरेको छ। केही दिन अघिदेखि सिलगढीका विभिन्न क्षेत्रबाट बाइक चोरी भइरहेकोले पुलिस उक्त अभियानमा ओर्लिएको बताइएको छ। पक्रा पर्नेहरूलाई शुक्रबार अदालतमा पेश गरियो। प्राप्त जानकारी अनुसार सिलगढी मेट्रोपोलिटन पुलिसका उच्च पदाधिकारीको निर्देशमा सिलगढी भक्तिनगर थाना पुलिसले सादा पोसाक लगाएर उक्त आरोपीहरूलाई पक्राउ गरेको बताएको छ। उक्त आरोपीहरूमा भाइचुङ लामा, नारायण प्रसाद, अजित तिवारी र सुरज शाह चिन्हित भएका छन्। आरोपी युवकहरूले सिलगढीको हैदलपारा, इस्टर्न बाइपास, आश्रमपारा, विधान रोड, सेवक रोग लगायत विभिन्न क्षेत्रहरूबाट बाइक चोरी गरेको भक्तिनगर थाना पुलिसले जनाएको छ। उक्त आरोपी युवकहरूलाई शुक्रबार जलपाइगुडी अदालतमा पेश गरेको तथा तिनीहरूसँग केयरकार गरिरहेको पुलिस सूत्रले जनाएको छ। चिया बगानभित्र 1 जना श्रमिकको मृतदेह फेला पर्दा उक्त क्षेत्रमा हो हल्ला मचियो। उक्त दुर्घटना डुवर्सको मालबजार थानाको बाख्राकोट ग्राम पञ्चायत अन्तर्गत लिसिरभर चिया बगानमा शुक्रबार भएको हो।
प्राप्त जानकारी अनुसार 38 वर्षीय मणिराम महाली नाम गरेको एकजना स्थानीय श्रमिक केही दिनदेखि अस्वस्थ थिए। तिनलाई उक्त बगानको अस्पतालमा भर्ना गरिएको थियो, तर गत 3 दिनदेखि तिनी निखोज भएको बताएको छ। तिनको मृतदेह शुक्रबार बगान बीचमा उद्धार भएको छ। यसरी 3 दिनदेखि निखोज हुँदा पनि लिस रिभर चिया बगान अस्पताल कर्तृपक्षले पुलिसलाई किन नजनाएको विषयमा क्षेत्रीयवासीहरूले अभियोग उठाएको बताएको छ। अलिपुरद्वार जिल्लाको सर्वबृहत खण्ड तथा राज्यमै दोस्रो बृहत खण्डको रूपमा चिन्हित डुवर्सको कालचिनी खण्ड अधीनस्थ प्राय 18 भन्दा अधिक वनबस्ती अनि 21 चियाबारीहरू छन्। उक्त क्षेत्रमा दीर्घ दिनदेखिको पक्का बाटो, कल्भर्ट तथा प्राथमिक पाठशालाको अभाव झेल्दै आइरहेका छन्। कालचिनी खण्ड तथा यस स्थान अन्तर्गत एवं राजा भातखावा ग्राम पञ्चायत अधीनस्थ रहेको एउटा ग्राम भोटे बस्ती बासिन्दाहरूले उत्तरमा दुर्गम बक्साद्वार पहाडदेखि दक्षिणमा 31C राष्ट्रिय राजमार्ग संलग्न बस्ती चियाबारी कालजनी बासरा डिमा तोर्सा बाला र जयन्ती नदी औ दमनपुरको छेउसम्म फैलिएको कालचिनी खण्डको विभिन्न गाउँ बस्तीहरूको आआफ्नै समस्या रहेका छन्। दीर्घ दिनदेखि पक्का बाटो र कल्भर्ट औ प्राथमिक पाठशालाको अभाव झेल्दै आइरहेका छन् कालचिनी खण्ड तथा थाना अन्तर्गत एवं राजा भातखावा ग्राम पञ्चायत अधीनस्थ रहेको एउटा गाउँ भोटे बस्ती बासिन्दाहरूले। लगभग 62 घर नेपालीहरू रहेको उक्त गाउँमा आजसम्म एउटा प्राथमिक पाठशाला नभएकोले गाउँका नानीहरू प्राय 4 किलोमिटर टाढा पेटकापाडा स्थित बङ्गला प्राथमिक विद्यालयमा पढ्न जान बाध्य भएको गाउँलेहरूले जनाएका छन्। दार्जिलिङको बिजनबारीमा एक समयमा बिजनबारीको ग्रामीण भेगमा आएको मुख्य स्रोतको रूपमा चिनिएको डल्ले खोर्सानी अहिले घरि मसिनाले स्थानीय कृषकहरू चिन्तामा परेका छन्। के कारणले खोर्सानी मासिएको भन्नेबारे कुनै ठोस प्रमाण नभएको भए पनि पहाडको बदलिँदो जलवायु तथा जमिनमा रासायनिक सारको प्रयोग हुन सक्ने आशंका कृषकहरूले व्यक्त गरेका छन्। केही वर्ष अघिसम्म बिहान प्रशस्तै मात्रामा विभिन्न गाउँहरूबाट डल्ले खोर्सानी आउने गरेको भए पनि अहिले घरि एकदमै कम्ती आउने भएको शुक्रबार हाटले प्रसिद्ध पुल बजारका एक व्यापारी बताउँछन् भने रहल पहल रहेको बोटमा फलेको फलहरू पनि कुहुनु बिमारीले वाक्कै पारेको स्थानीय सिरिसे निवासी तारा प्रसाद भण्डारी बताउँछन्। साथै आफूहरू पनि मधेसकै खोर्सानी खाँदै गरेको उनी थप्छन्। स्मरण गराइन्छ पुल बजार तथा बिजनबारी हाटबाट लगिने विभिन्न गाउँमा उत्पादित पहाडे सब्जीहरूको दार्जिलिङ लगायत मधेसको बजारमा महत्त्व रहेको छ। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।